उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरियो, सरकारलाई दिएको समर्थन भने कायमै, सत्ता साझेदार दलहरू बीचको एकतालाई जसरी पनि जोगाउने पक्षमा रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। काठमाडौँका 2 ठाउँबाट 5G सेवाको परीक्षण सुरु, लामो तयारी र ठूलो खर्च गरेर पनि 2 ठाउँमा मात्रै परीक्षण गरेको भन्दै दूरसञ्चार प्राधिकरणका अध्यक्ष असन्तुष्ट। भारतबाट आयात हुने तरकारीका कारण नेपाली किसान समस्यामा परेको भन्दै चौतर्फी चिन्ता, 3वटै सरकारले अनुदान दिँदा कतै दोहोरिने र कतै अनुदान नै नपुग्ने समस्या। पाकिस्तानका पूर्व राष्ट्रपति परवेज मुशर्रफको निधन, राष्ट्रपतिसहित वरिष्ठ सैन्य अधिकृतद्वारा श्रद्धाञ्जली व्यक्त। र 20 वर्ष मुनिको महिला साफ च्याम्पियनशीपमा नेपालले भुटानलाई 4 गोलले हरायो, न्यू डायमण्ड र एपीएफ क्लब राष्ट्रिय महिला भलिबलको फाइनलमा। खुशी कसरी खुशी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन्न सम्पर्कमा बस्या खै, सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार, सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। तिमीले पनि पाउने मलाई पनि आउने कुरो आएपछि मन भयो रमाउने। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। नेपाल दर्पणमा अब खबरको सिलसिला। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएको छ। आज बसेको केन्द्रीय समिति र संसदीय दलको बैठकले सरकारबाट बाहिरिने निर्णय गरेको सभापति रवि लामिछानेले जानकारी दिनुभयो। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले आजै राजीनामा बुझाएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनाल र स्वास्थ्य तथा जनसंख्या राज्य मन्त्री डाक्टर तोसीमा कार्कीले प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर राजीनामा दिएका हुन्। सरकारमा उपप्रधानमन्त्री सहित गृहमन्त्री रहनुभएका सभापति रवि लामिछानेको पद सर्वोच्च अदालतको फैसलासँगै खारेज भइसकेको छ। रासपाले प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन भने यथावत नै राख्ने जनाएको छ। बैठकपछि भएको पत्रकार सम्मेलनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूले गृह मन्त्रालयमा निकै छोटो समय काम गर्दा धेरै राम्रा काम गरेको दावी गर्नुभयो। गृह मन्त्रालयमा हामीले सिंहदरबार आम नागरिकलाई खोल्न रेडी गरेर गएका छौं। अब जानुहुने मन्त्रीले एउटा साइन गर्दै हुन्छ, आम सर्वसाधारणलाई सिंहदरबार खुल्ने डकुमेन्ट रेडी छ। अवैध क्रसर बन्द गरिदिएको छ, मापदण्ड नपुगेकोलाई समय तोकिदिएको छ, एउटा भनेर अर्को गर्नेलाई यो हुँदैन भनेर बन्द गरिदिएको छ। पुलिसलाई नेता भेट्न बन्द गराइदिएको थिए। पहिलो पटक हिस्ट्रीमा पहिलो पटक 1 पैसाको चलखेल नभइकन त्यत्रो ठुलो सरुवाहरू भयो। सिडिओहरूको सरुवामा बिबी बनाइयो। कयौं सिडिओ साहबहरू मसँग आएर रोएर भन्नु, मन्त्रीज्यू न मेरो कोही चिनेको मान्छे थियो, न मसँग 2 पैसा थियो, म सरप्राइज भएँ, मलाई सिडिओ तपाईँले बनाइदिनु भएछ, म यस्तो खुसी भएँ। आँखाभरि आँसु झारेर रोएर जानुभएको साक्षीहरू यही हुनुहुन्छ। सभापति लामिछानेले आफूलाई चारैतिरबाट खेद्ने मात्रै काम भएको गुनासो गर्नुभएको छ। विगतदेखि नै आफूलाई चारैतिरबाट घेरा हाल्ने काम भएको गुनासो गर्दै उहाँले देश विदेश जता जाँदा पनि अवरोध भइरहेको बताउनुभयो। विदेशबाट नेपाल फर्केर देशमा केही गरौं भनेर संचारकर्म मार्फत आम मानिसका समस्या समाधानको पहल गर्दा पनि विभिन्न आरोप लगाइएको लामिछानेको भनाइ छ। तर उहाँले हार नमानेको भन्दै जनमतको कदर गर्ने र एक भोटको आशा खेर जान नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। आफ्नो जस्तै प्रकृतिका
अरू मुद्दा र आफ्नो मुद्दामा फरक व्यवहार भएको तर अदालतको फैसलाको स्वागत र स्वीकार गर्ने लामिछानेले बताउनुभयो। यसअघि सर्वोच्चले रवि लामिछानेको नागरिकता नै अवैध भएको फैसला गरेपछि उहाँको सांसद, गृहमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद गुमेको थियो। लामिछानेको पद गुमे पनि गृहमन्त्री आफ्नो दलले नै पाउनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको माग थियो। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विवाद आउने भन्दै गृहमन्त्री दिन नसकिने अडान लिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएको हो। यसैबीच प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता साझेदार दलहरू बीचको एकतालाई जसरी पनि जोगाउने पक्षमा आफू रहेको बताउनु भएको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गरे लगत्तै प्रधानमन्त्री प्रचण्डले यस्तो प्रतिक्रिया दिनुभएको हो। संघीय संसद भवन परिसरमा प्रतिक्रिया दिँदै उहाँले सत्ता साझेदार दलहरू बीचको एकतालाई जसरी पनि बचाउनुपर्छ भन्नेमा आफू रहेको बताउनुभयो। फेरि हामी छलफल गर्छौं, यसलाई हल गर्ने कुरै जान्छौं। अब मेरो कोसिस त थियो राष्ट्रिय सहमति नै गरौं भनिरहेको छु भने त हाम्रो सत्ता साझेदारको बीचको एकतालाई त जसरी पनि बचाउन पर्छ भन्ने नै हो मेरो। अदालतको निर्णयपछि पक्कै पनि उहाँहरूलाई अलि असहज त भएकै थियो। अब उहाँसँग फेरि भेटेर कुरा गर्छौं। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेस सत्ता बाहिर रहँदा छटपटाइरहेको आरोप लगाउनु भएको छ। आजको संसद बैठकमा ओलीले कांग्रेस अहिले सत्ता बाहिर रहँदा पानी बिनाको माछा जस्तै छटपटाइरहेको आरोप लगाउनुभयो। तर अहिलेको सरकार ढालेर सरकारमा जान्छु वा बनाउँछु भन्ने सपना नदेख्न आग्रह गर्दै ओलीले देशलाई अस्थिरतामा लैजाने खेल नखेल्न चेतावनी दिनुभयो। यसबीचमा यस सम्मानित सदनमा नेपाली कांग्रेसबाट प्रदर्शित व्यवहार र निर्णयहरू संविधान र लोकतन्त्रका लागि बुझिन सक्नुका छन्। कांग्रेसका केही साथीहरूलाई आफ्नो परिचय प्रतिपक्ष भनेर मान्न सकस भएको छ। यति बेला नेपाली कांग्रेस पानी बाहिरको माछा जस्तै छटपटाएको देखिन्छ। सत्ता बाहिर रहँदा सत्तामा विग्रह ल्याउने र अल्पकालीन लाभ लिने अनुभव कांग्रेसका साथीहरूसँग राम्रै छ। मेरो आग्रह छ राजनीतिक स्थायित्वका लागि योगदान गरौँ। अनिश्चय र अस्थिरताको बिउ स्वयंका लागि प्रतिपादक हुन सक्छ भन्ने बुझ। यस्तै संसदमा बोल्दै राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नभई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नै भएको निष्कर्ष निकालेको बताउनु भएको छ। उहाँले ओलीका सबै भनाइहरू सुन्दा आफूले उहाँ नै प्रधानमन्त्री रहेको निष्कर्ष निकालेको भन्दै प्रधानमन्त्री प्रचण्डलाई कांग्रेसले विश्वासको मत दिएसँगै ओली आतंकित भएको आरोप लगाउनुभयो। यस्तै बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद धनराज गुरुङले देश गम्भीर आर्थिक संकटतर्फ उन्मुख रहेको बताउनुभयो। उहाँले नेताहरू ठूला सपना मात्रै बाँड्ने काममा लागि परेको भन्दै अझै नेताहरू नसचिने हो भने देशले झनै दुःख पाउने बताउनुभयो। यसैबीच आउँदो 27 गतेको संघीय संसदको संयुक्त बैठकलाई राष्ट्रपति विद्यादेवी भण्डारीले सम्बोधन गर्नुहुने भएको छ। प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले आउँदो 27 गते शुक्रबार दिउँसो 3 बजे प्रतिनिधि सभाको बैठकमा राष्ट्रपति भण्डारीले सम्बोधन गर्ने कार्यक्रम रहेको जानकारी गराउँदै प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनका सांसदहरूलाई उपस्थित हुन आग्रह गर्नुभयो। राष्ट्रिय सभाको उपाध्यक्षमा नेकपा माओवादी केन्द्रको तर्फबाट उर्मिला अर्याल निर्विरोध निर्वाचित हुने निश्चित भएको छ। आज निर्धारित समयमा उहाँको मात्रै मनोनयन दर्ता भएको हो। यसअघि आज बिहान बसेको नेपाली कांग्रेसको शीर्ष नेताहरूको बैठकले राष्ट्रिय सभाको उपाध्यक्षमा उम्मेद्वारी नदिने निर्णय गरेको थियो। भोलि प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गरिने कार्यक्रम रहेको छ। यसैबीच नेपाली कांग्रेसका नेता उमेश श्रेष्ठले चितवनको क्षेत्र नम्बर 2 मा आफूलाई स्वतः विजयी घोषणा गर्न माग गर्दै निर्वाचन आयोगमा निवेदन दिनुभएको छ। चितवनको निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा उम्मेद्वार रहनुभएका उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग पराजित हुनुभएको थियो। लामिछानेको नागरिकता विवादका कारण सांसद पद खारेज भएपछि नेता श्रेष्ठ चुनावमा दोस्रो भएकाले आफू स्वतः विजेता घोषणा हुनुपर्ने माग सहित निर्वाचन आयोग पुगेर निवेदन दिनुभएको हो। तर निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले कानूनले पद रिक्त रहेको अवस्थामा उपनिर्वाचनबाट नै पद पूर्ति गर्ने व्यवस्था गरेको बताउनुभयो। नागरिक उन्मुक्ति पार्टीका नेता एवं पूर्व सांसद रेशम चौधरीको मुद्दामा सर्वोच्च अदालतले प्रतिवादी झिकाउन आदेश दिएको छ। नेता चौधरीले आफू विरूद्ध जन्मकैदको फैसला खारेज हुनुपर्ने माग राखेर दर्ता गर्नुभएको रिट निवेदनमाथि सुनवाई गर्दै आज न्यायाधीशहरू टंकबहादुर मोक्तान र मनोज कुमार शर्माको संयुक्त इजलासले प्रतिवादी सहित दुवै पक्ष झिकाउने आदेश दिएको हो। प्रतिवादी झिकाउने आदेशसँगै यस मुद्दामा अब पुनः बहस तथा सुनवाई हुनेछ। 2072 सालको भदौ 7 गते कैलालीको टिकापुरमा आन्दोलनकारी र प्रहरी बीच झडप हुँदा प्रहरी
वरिष्ठ उपरीक्षक सेती अञ्चलका प्रमुख एसएसपी लक्ष्मण नेउपाने सहित नेपाल प्रहरीका 5 जना तथा सशस्त्रका 2 जना र 1 जना बालक सहित 8 जनाको ज्यान गएको थियो। टिकापुर घटनामा जिल्ला अदालत कैलाली र उच्च अदालत दिपायलले मुख्य अभियुक्त भनिएका रेशम चौधरीलाई जन्मकैदको फैसला सुनाएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले दूरसञ्चार सेवालाई भरपर्दो र गुणस्तरीय बनाउन निर्देशन दिनुभएको छ। नेपाल टेलिकमको 19औं वार्षिकोत्सवका अवसरमा आयोजित कार्यक्रममा उहाँले प्रविधिको विकास, उपभोक्ताको चाहना र बजारको मागलाई दृष्टिगत गरी सेवालाई सर्वसुलभ र प्रभावकारी बनाउनुपर्ने बताउनुभयो। विगतका सरकारले अघि सारेको घर घरमा इन्टरनेट र हात हातमा मोबाइलको महत्वाकांक्षी नाराले सार्थकता पाएको भन्दै उहाँले आउँदा दिनमा आफ्नै भू उपग्रह स्थापना गरी सेवा दिने लक्ष्य लिनुपर्ने बताउनुभयो। यसैबीच नेपाल टेलिकमले 5G सेवाको परीक्षण शुरू गरेको छ। बबरमहल र सुन्धारामा रहेको टेलिकमको कार्यालयबाट आजदेखि 5G परीक्षण शुरू गरेको टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेलले जानकारी दिनुभयो। ती ठाउँमा 5G सुविधा भएका मोबाइल डिभाइस प्रयोगकर्ताले 5G चलाउन सक्ने उहाँले बताउनुभयो। केही समयपछि पोखरा, वीरगंज लगायत अरू ठाउँमा पनि परीक्षण गर्दै जाने कम्पनीले जनाएको छ। 5G उच्च क्षमताको नेटवर्क हो। 5G को सहायताले टाढा टाढाका व्यक्तिको उपचार, खेतीबाली, उद्योग सञ्चालन लगायतका कैयौं काम गर्न सकिन्छ। 5G लाई मोबाइल नेटवर्क बलियो बनाउने रूपमा बुझ्न नहुने र यो प्रविधि प्रयोगको उच्चतम रूप हुने विज्ञहरूको भनाइ छ। कार्यक्रममा दूरसञ्चार क्षेत्रको नियामक संस्था नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले 2वटा बीटीएसबाट मात्रै 5G परीक्षण भएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले धेरै खर्च र लामो तयारीको परिणाम राम्रो नदेखिएको बताउनु भएको छ। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक। एचआईभी का बारेमा खुलेर कुरा गरौँ। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो। तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन, 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरियो, सरकारले दिएको समर्थन भने कायमै, काठमाडौँका 2 ठाउँबाट 5G सेवाको परीक्षण शुरू लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र बहादुर शाहीले किसानहरू बिचौलियाको मारमा परिरहेको भन्दै तत्काल कदम चाल्न सरकारसँग माग गर्नुभएको छ। आजको प्रतिनिधि सभाको बैठकमा शाहीले तरकारीको बिक्री वितरणमा संलग्न बिचौलियाहरूलाई तत्काल कार्यवाही गर्न सरकारसँग माग गर्नुभएको हो। उहाँले भारतबाट आयात हुने तरकारीमा प्रतिबन्ध लगाउन पनि सरकारलाई दबाव दिनुभयो। चितवन यो काठमाडौँको रोस्टमभन्दा 137 किलोमिटर टाढा छ, तर 137 किलोमिटर टाढा चितवनमा आज टमाटरको मूल्य 8 रुपियाँ किलो बिक्री हुन्छ। तर आज त्यही टमाटर काठमाडौँमा 60 रुपियाँ किलो हामी खान बाध्य छौं। 1 किलो टमाटर बराबर 650% महँगो छ। यो संसारको कुन देशमा छ सभामुख महोदय? र साथसाथै भारतमा हामीले तरकारी बेच्दै गर्दा क्वारेन्टाइनमा नेपालको तरकारीलाई राखेर कुहाइन्छ। नेपालका किसानले भारतमा तरकारी बेच्न पाउँदैनन्, तर भारतीय तरकारी बिना क्वारेन्टाइन र बिना राजस्व उठाई कर छली गरी गरी नेपालका बजारमा पुर्याएर नेपालका किसानलाई आज आत्महत्या गर्न बाध्य पारिएको छ सभामुख महोदय।
सरकारले किसानलाई विभिन्न अनुदान दिने गरेको छ। देश संहितामा गएसँगै धेरैजसो कृषिका कार्यक्रम प्रदेश र पालिका तहमा पुगेका छन्। संघीय सरकार 7वटा प्रदेश र 753वटा पालिकाबाट किसानलाई अनुदानका कार्यक्रम सञ्चालन भएका छन्। तर कतिपय किसानका लागि सरकारले दिने अनुदानबारे जानकारीसम्म छैन। वास्तविक किसानले अनुदान नपाएको अनि किसानका नाममा बिचौलियाले अनुदान दुरूपयोग गरेको गुनासो बढ्दो छ। कतिपयले दोहोरो सुविधा पनि लिने गरेका छन्। अनुदानको बढ्दो दुरूपयोगबारे साथी मदन पौड्यालले कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव गोविन्द प्रसाद शर्मालाई सोध्नु भएको छ। यस्तो छ, अब यो अनुदान चाहिँ फरक फरक निकायबाट दिने भएको हुनाले जसले दोहोऱ्याएर दिनुहुन्छ त्यसको जवाफ चाहिँ उहाँहरूले दिनुपर्छ। यो विषयमा केन्द्रीय संघीय सरकारको तर्फबाट भन्दाखेरि हामीले अनुदान दोहोऱ्याएर दिने नीति राखेका छैनौँ र दिएका पनि छैनौँ। हामीले सञ्चालन गरेका प्रोजेक्टहरूमा हामीले पहिला रेकर्ड पाएको अनुदान पाएको पाएन अथवा उसले लगेर कस्तो प्रयोग गर्यो भन्ने कुराहरू चाहिँ किसानको एउटा ट्र्याक रेकर्ड पनि हुन्छ। धेरै ठाउँमा त्यो हिसाब किताब हेरिन्छ, राखिन्छ। यो देखिएको छ, हालाकि यो नदेखेको होइन। हामीले अहिले भोगेका पनि छन्। विभिन्न अब प्रदेश सरकारका निकायहरूबाट, स्थानीय तहबाट, इभन संघीय सरकारको निकायबाट दिने अनुदानमा पनि नाम फेरेर पनि गर्ने कुराहरूसम्म सुनिएको छ। तर यसमा एउटा कुरा क्लियर के रहनुहोस् भने कमजोरी चाहिँ कहाँ हुँदा यो समस्या दोहोरियो त? यस्तो छ, त्यो कमजोरी भनेको जुन निकायले कार्यक्रम राख्यो त्यो निकायले सिन्सियरली नहेरिँदाखेरि कमजोरी भएको हो। जिम्मेवार निकाय त कृषि तथा पशुपक्षी विकास मन्त्रालय सबै संघीय सरकारले गर्नेमा हामी जिम्मेवार हुन्छौँ। तपाईँ प्रदेश सरकारले स्थानीय तहले गर्ने निकायमा चाहिँ हामी जिम्मेवार हुँदैन। हामी टेक्निकल हिसाबले फिडब्याक आयो भने हामी दिन्छौँ। स्थानीय तहले काम गरेको सन्दर्भमा हामीले कसरी गर्छौँ त्यो छुट्टै सरकार हो नि। प्रदेशले गरेको ठाउँमा हामीले कसरी हामी इम्पोज गर्न सक्छौँ? हामीले अहिले संविधानले नै दिँदैन। हामी त कहाँसम्म मिल्छौँ भने टेक्निकल कुराहरूमा केही छ भने आउनुहोस् डायलग गरौँ भन्ने कुराहरूमा गर्ने हो। अनुदानको ठाउँमा फल्नलाई अनुदान दिनु, फल्नलाई नदिनु भनेर हामीले कारवाही गर्ने ठाउँ पनि छैन, हामीले भन्दा पनि भन्दैनौँ। भनेपछि यस्ता चरहरू रहेछन्, समन्वयको अभाव रहेछ, अब के गर्ने त? यस्तो छ, यो समन्वयको लागि चाहिँ अहिले सरकारको, नेपाल सरकारको विषयमा चाहिँ अहिले यो अनुदान कहाँबाट, अर्थ मन्त्रालयले भर्खरै पनि एउटा निर्देशन पनि गरेको छ। अनुदान कहाँबाट अनुदान प्रदान गरिएका छन्, कहाँबाट यस्ता अनुदानका कार्यक्रमहरू सञ्चालन भएका छन्, कसले अनुदान पाए, कसले पाएनन् भन्ने कुराहरू, ती कुराहरू चाहिँ अहिले रिपोर्ट मागिएको छ। र मैले दावाका साथ के भन्छु भने हालाकि कसैले तोकिएको लक्ष्यमा पुग्न सकेनन्। यद्यपि कृषि कर्म जटिल भएको हुनाले कृषिमा अनुदान पाए तापनि अगाडि मुभ गर्न गाह्रो छ कतिपय विषयहरूमा। तर दोहोऱ्याएर दिएको अनुदान छैन। अनुदान दुरुपयोग गरेको केसमा म आफैले पनि धेरै ठाउँमा हामीले पैसा असुल गरेका छौँ र राजस्वमा दाखिला गराएका पनि छौँ। भिनाभिना भएको भेटियो, पाइयो भनेपछि त्यसलाई राजस्वमा दाखिला गर्ने अथवा फेरि प्राप्ति गर्ने कि अथवा अबका दिनमा चाहिँ त्यो जोखिम घटाउनतर्फ चाहिँ ध्यान दिने? अनि यस्तो छ, दुइटै हुन्छ। जो एउटा चाहिँ जसले दुरुपयोग गरेको त्यो अनुदान त रिइम्बर्स गर्नै पर्छ। त्यस्तो छुट कसैलाई पनि छैन। सरकारले जानी पनि गर्नु पनि हुँदैन। तर के भने हाम्रो अनुदानको पाटोहरूमा चाहिँ यो रेकर्डहरू, दुरुस्त विवरणहरू राख्ने पाटोहरू चाहिँ अलि कमी कमजोरी भएको मैले पनि भेटाएँ। अहिले हामीले करेक्सन गरेका छौँ। अनुदान रकम लिने कुनै पनि आयोजनाबाट अनुदान रकम लिनेहरूलाई हामीले अहिले 3 पुस्ते नै राखेका छौँ। उहाँ हुनुहुन्थ्यो कृषि तथा पशुपन्छी मन्त्रालयका सचिव गोविन्द प्रसाद शर्मा। नेपाल दर्पणमा फेरि खबरको सिलसिला। नेपाल राष्ट्र बैंकका पहिलो गभर्नर हिमालय शमशेर जबराको निधन भएको छ। 95 वर्षका जबराको काठमाडौँमा रहेको नर्विक अस्पतालमा उपचारका क्रममा बिहान निधन भएको हो। जबरा नेपालको पहिलो गभर्नर तथा पूर्व अर्थ सचिव हुनुहुन्थ्यो। उहाँ हिमालयन बैंकका संस्थापक समेत हुनुहुन्थ्यो। राजा महेन्द्र शाहले राष्ट्र बैंकको स्थापना गरेर मासिक 800 तलब खाने गरी गभर्नरको नियुक्ति दिँदा उहाँ 29 वर्षको मात्रै हुनुहुन्थ्यो। प्रजातन्त्रको चेतका कारण राणा परिवारमा जन्मिए पनि उहाँ राणा विरोधी आन्दोलनमा सक्रिय रूपमा सहभागी हुनुभएको थियो। जबराको नेतृत्वमा राष्ट्र बैंकले नेपालको वित्तीय क्षेत्रमा उथलपुथल नै ल्याएको थियो। नेपालमा भारतीय नोटको प्रचलनलाई हटाउनेदेखि अरू वित्तीय सुधारका कामहरू पनि उहाँकै पालामा भएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल एयरलाइन्सको उडान शुरू गरिने बताउनु भएको छ। विमानस्थलको निरीक्षणपछि उहाँले आफू काठमाडौँ पुगे लगतै यस विषयमा पहल गर्ने जानकारी दिनुभएको हो। नेपाल एयरलाइन्स मात्र नभई अन्य विमान सेवाको उडानका लागि पनि आफूले पहल गरिरहेको उहाँको भनाइ थियो। श्रीलंका भ्रमणमा रहनुभएका परराष्ट्र मन्त्री मार्फत कोलम्बो भैरवा कोलम्बो उडानका लागि पनि पहल गरेको मन्त्री किरातीले जानकारी दिनुभयो। प्रधानमन्त्रीको भारत भ्रमणका बेला आईएलएस रूट पर्मिट, दिल्ली भैरवा उडान लगायतका विषयमा भारतको सहयोग सम्बन्धी एजेण्डालाई पहिलो प्राथमिकतामा राखी पहल गर्ने उहाँले बताउनुभयो।
नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एक्युपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त गुना रोड, जाउलाखेल। फोन नम्बर 5521 885, 98 018 16 380। वेबसाइट denihealing.com। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। मिठो मिठो खानाले कसको मन नछोला, स्वादिलो खानामा नरमानेको होला। करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचानेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। हप्ताको पहिलो दिन शेयर बजार सामान्य बढ़ेको छ। शेयर बजार परिसूचक नेप्से आज 1.54 अंकले बढ़ेर 2096.09 बिन्दुमा पुगेको छ। 258 वटा कम्पनीका 52,06,000 किता शेयर 1,93,17 लाख रुपैयाँमा कारोबार भएका छन्। गण्डकी प्रदेश सभा स्थापना भएको 5 वर्ष पूरा भएको छ। वार्षिक उत्सवको अवसरमा गण्डकी प्रदेश सभाले आज विशेष कार्यक्रम गरेको छ। प्रदेशको स्वायत्तता नपाउँदा राम्रोसँग काम गर्न नसकेको गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले बताउनुभयो। 7 बुँदे संयुक्त घोषणापत्र जारी गर्दै उपमहानगर सम्मेलन सम्पन्न भएको छ। बुटवलमा भएको सम्मेलनले संघीय संसदबाट उपमहानगरपालिका र महानगरपालिकाको लागि छुट्टै ऐन जारी गर्न अनुरोध गर्ने, संघ र प्रदेश सरकारसँगको समन्वय, सहकार्य र सहयोगलाई थप प्रभावकारी बनाउने, नीति तथा योजना व्यवस्थापन, विकास निर्माण र सेवा प्रवाहलाई थप सुदृढ बनाउने लगायतका विषय समेटेर घोषणापत्र जारी गरेको बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले जानकारी दिनुभयो। पौष शुक्ल पूर्णिमादेखि वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले घर घरमा शुरू गरेको 1 महिने स्वस्थानी व्रत आज विधिपूर्वक समापन गरिँदैछ। पौष शुक्ल पूर्णिमाका दिनदेखि स्वस्थानीको व्रत शुरू गरी नित्य मध्याह्नकालमा पार्वती सहित महादेवको पूजा गरेका भक्तजनले आज व्रत समापन गर्दै गरेका हुन्। व्रतहरू भरे राति जागराम बस्छन्। भोलि बिहान फूलपाती नदीमा सेलाएपछि यो वर्षको स्वस्थानी व्रत समापन हुने विधि रहेको छ। काठमाडौँको साली नदीमा पौष शुक्ल पूर्णिमादेखि शुरू भएको माधव नारायण व्रत पनि आज अश्वमेध यज्ञका साथ समापन गरिँदैछ। सुदूरपश्चिम प्रदेशमा चेली तिहारको रौनक छाएको छ। डडेलधुरा, बैतडी, डोटी सुदूरपश्चिमका जिल्लाहरूमा माघ महिनामा विवाहित छोरी चेलीलाई विभिन्न पकवान दिने परम्परा रहेको छ। यसमा चेली तिहार वा त्यारमाडो दिने भनिन्छ। अहिले त्यारमाडो दिनेहरूको रौनक रहेको छ। गाउँ गाउँमा कोसेली बोकेर छोरी ज्वाइँको घर गइरहेका आमाहरू तथा दिदी फुपूको घर जान लागेका भाइ बहिनी भदाभदै प्रशस्तै भेटिने गरेका दिपायलका भरत बहादुर कठायतले बताउनुभयो। दाङमा नापतौलको कार्यालय नहुँदा उद्योगी तथा व्यवसायी नेपालगञ्ज पुगेर नापतौलका सामग्री जाँच तथा नवीकरण गर्नुपर्ने बाध्यता रहेको छ। नापतौलका सामग्री जाँच तथा नवीकरणका लागि नेपालगञ्जसम्म पुग्नुपर्ने बाध्यता रहेको घोराही सुनचाँदी व्यवसायी समितिका अध्यक्ष विनोद विकले बताउनुभयो। नेपालगञ्ज जाँदा आफ्नो गाडी नहुनेहरूलाई 2 दिनसम्म लाग्ने तथा उद्योगी व्यवसायीहरूले गुनासो गरेका छन्। आफूहरूले समस्याका बारेमा पटक पटक सम्बन्धित निकायमा जानकारी गराए पनि समाधान नभएको उनीहरूको भनाइ छ। महोत्तरीमा जीवको ठक्करबाट 4 वर्षकी बालिकाको ज्यान गएको छ। लोहारपट्टीबाट जनकपुरका लागि छुटेको 12-59-24 नम्बरको जीपले घर अगाडि सड़क पार गर्दै गरेकी बालिकालाई ठक्कर दिँदा 4 वर्षकी अंशुकुमारी सहनीको घटनास्थलमै ज्यान गएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ।
मेरो पनि भन्नु छ। तरकारीको खरिद बिक्रीमा संलग्न बिचौलियाहरूलाई तत्काल कारवाही गर्न सांसदहरूले सरकारसँग माग गरेको खबरमा बलराम अर्जेलको प्रतिक्रिया छ। जे भए पनि किसानका उत्पादनको उचित मूल्य निर्धारण गरियोस्। अहिलेको आवश्यकता अरू होइन, वर्षेनी किसानले आफ्ना उत्पादन सड़कमा फ्याँक्न नपरोस्। यही खबरमा डीबी हेब्यानले लेख्नु भएको छ, बोल्ने भन्दा पनि काम चाहिँ गर्नुपर्ने बेला आएको छ। वास्तविक किसानको समस्या सम्बोधन हुने गरी काम गरे मात्रै सरकार पनि छ है भन्ने महसुस हुन्छ। गफ त अहिलेसम्म सुनेरै आएको हो नि। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएको खबरमा एसआर थुलुङ लेख्नुहुन्छ, देश र नागरिकको चिन्ता गर्ने कोही आएनन्। राजनीति भनेको कुर्सीकै खेल मात्रै रहेछ। यही खबरमा कृष्णराज साम्पाङको प्रतिक्रिया छ, सरकारमा गएर पनि केही हुने छाँटकाँट थिएन। सरकारबाट बाहिरियो, राम्रै भयो। बाँदरले अन्नबाली नष्ट गर्ने क्रम बढेपछि भोजपुरको तल्लो भेगका बस्ती खाली हुन थालेको खबरमा लक्ष्मण बहादुर सुनार लेख्नुहुन्छ, बाँदरको उपद्रो कम गर्ने उपाय खोज्नुपर्छ। जिल्लाकै अर्को ठाउँमा भागेर जाने ठाउँ पनि छैन। अनि यही खबरमा नरेन्द्र घरती मगरको प्रतिक्रिया छ, बाँदर धपाउने उचित कार्यक्रम सरकारले ल्याउनुपर्छ। बस्तीमा बाँदरले दुःख दिन थालेको धेरै भइसक्यो। बाली नष्ट गर्ने मात्र होइन, एक्लै हिँड्न नै जोखिम भइरहेको छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। नेपाल दर्पणमा अब विदेशका खबर। पाकिस्तानका पूर्व सैनिक जनरल एवं राष्ट्रपति परवेज मुशर्रफको निधन भएको छ। मुशर्रफको 79 वर्षको उमेरमा संयुक्त अरब इमिरेट्स यूएईको दुबईमा रहेको अमेरिकी अस्पतालमा निधन भएको बीबीसीले जनाएको छ। पाकिस्तानका राष्ट्रपति आरिफ अलवी, पूर्व राष्ट्रपतिहरू, वरिष्ठ सैन्य अधिकृत लगायतले मुशर्रफको दुःखद निधनप्रति समवेदना व्यक्त गरेका छन्। मुशर्रफको निधन एमाइलोइडोसिस नामको रोगका कारण भएको उहाँका परिवारका सदस्यलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मुशर्रफ सन् 2016 देखि उपचारका लागि दुबईमा बस्दै आउनु भएको थियो। मुशर्रफ सन् 1979 मा सैन्यको पछि पाकिस्तानका 10औं राष्ट्रपति बन्नुभएको थियो। सन् 2008 को संसदीय चुनावमा आफ्नो पार्टी पराजय भएपछि महाअभियोग छल्न मुशर्रफले राजीनामा दिएर देश छाड्नु भएको थियो। सन् 2013 को मार्चमा चुनाव लड्न भन्दै पाकिस्तान फर्किएका मुशर्रफ पक्राउ पर्नुभयो भने उहाँको दल अल पाकिस्तान मुस्लिम लीगले नराम्रो पराजय बेहोरेको थियो। त्यसपछि अदालती मुद्दामा जोडिएका मुशर्रफलाई राजद्रोहमा दोषी ठहर्याएर मृत्युदण्ड तोकियो, तर त्यो सजाय कार्यान्वयन हुन सकेन। सन् 1979 मा शक्ति हात परे यता उहाँ कैयौं हत्या प्रयासमा बस्न सफल हुनुभएको थियो। चीनको हुनान प्रान्तमा 5वटा गाड़ी एक आपसमा ठोकिँदा 16 जनाको ज्यान गएको छ। अरू 36 जना घाइते भएका हुनान प्रान्तको हाइवे ट्राफिक प्रहरी विभागले उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। 5वटा गाड़ी ठोकिएपछि त्यो सड़कमा गुडिरहेका अरू 49वटा गाड़ी पनि आपसमा ठोकिएर दुर्घटनामा परेका ट्राफिक प्रहरी विभागले जनाएको छ। सबै घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनाबारे अनुसन्धान भइरहेको जनाएको छ। उद्धार एवं समन्वयका लागि आपतकालीन व्यवस्था मन्त्रालयले दुर्घटनास्थलमा कार्यदल परिचालन गरेको छ। नेपाल दर्पणमा अब खेल खबर। बंगलादेशमा भइरहेको 20 वर्ष मुनिको महिला साफ च्याम्पियनशिप फुटबलमा नेपालले भुटानलाई 4-0 गोलले हराएको छ। ढाकामा आज भएको खेलमा भुटानलाई 4-0 गोल अन्तरले हराउँदै नेपालले पहिलो जित समेत निकालेको हो। नेपालको जितमा अमिशा कार्कीले ह्याट्रिक गरिन् भने कप्तान प्रीति राईले 1 गोल गरिन्। नेपाल पहिलो खेलमा बंगलादेशसँग 3-1 गोलले पराजित भएको थियो भने भुटानलाई भारतले 12 गोलले हराएको थियो। प्रतियोगितामा नेपाल सहित आयोजक बंगलादेश, भारत र भुटानको सहभागिता रहेको छ। राउण्ड रोबिनको आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिका लागि बिहीबार खेल्नेछन्। र न्यू डायमण्ड एकाडेमी र सशस्त्र प्रहरीको एपीएफ क्लब राष्ट्रिय महिला भलिबल प्रतियोगिताको फाइनलमा पुगेका छन्। आज भएको खेलमा न्यू डायमण्ड एकाडेमीले नेपाल पुलिस क्लबलाई 3-1 को सेटमा हराउँदै एक खेल अघि नै फाइनल प्रवेश गरेको हो। न्यू डायमण्डले जितेको एपीएफ पनि फाइनल पुगेको छ। एपीएफले आज लगातार दोस्रो जित निकाल्ने क्रममा त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा हराएको छ। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानको आयोजनामा भइरहेको प्रतियोगितामा 4वटा टोलीको सहभागिता रहेको छ। विजेताले 3 लाख रुपियाँ र उपविजेताले 1,50,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरियो, सरकारलाई दिएको समर्थन भने कायमै, सत्ता साझेदार दलहरू बीचको एकतालाई जसरी पनि जोगाउने पक्षमा रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। काठमाडौँका 2 ठाउँबाट 5G सेवाको परीक्षण सुरु, लामो तयारी र ठूलो खर्च गरेर पनि 2 ठाउँमा मात्रै परीक्षण गरेको भन्दै दूरसञ्चार प्राधिकरणका अध्यक्ष असन्तुष्ट। भारतबाट आयात हुने तरकारीका कारण नेपाली किसान समस्यामा परेको भन्दै चौतर्फी चिन्ता, 3वटै सरकारले अनुदान दिँदा कतै दोहोरिने र कतै अनुदान नै नपुग्ने समस्या। पाकिस्तानका पूर्व राष्ट्रपति परवेज मुशर्रफको निधन, राष्ट्रपतिसहित वरिष्ठ सैन्य अधिकृतद्वारा श्रद्धाञ्जली व्यक्त। र 20 वर्ष मुनिको महिला साफ च्याम्पियनशीपमा नेपालले भुटानलाई 4 गोलले हरायो, न्यू डायमण्ड र एपीएफ क्लब राष्ट्रिय महिला भलिबलको फाइनलमा। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। सुक्खा समयमा आगलागीको धेरै जोखिम हुने भएकोले आगो बाल्ने वस्तुको सुरक्षित प्रयोग गरौं। नमस्कार।